महीनाबारी सिम्मी एक उदाहरण। सिम्मी भर्खरै 11 वर्ष लागेकी थिई। एक दिन विद्यालयबाट फर्कदा सिम्मीलाई आफ्नो शरीरभित्र अनौठो किसिमको अनुभूति भयो। घर पुग्ने बित्तिकै ऊ सबैभन्दा पहिले टोयलेट गई। कट्टुमा रगत लागेको देखि र पिसाब फेर्न बसी। रगतको थोपा थोपा बगेको पनि देखि। ऊ डराई। सोच्न पनि सकिन उसले के भएको भनेर। हतार हतार गरी दौडँदै दिदी कहाँ पुगी। दिदी, मेरो रगत निस्किराखेको छ, के गर्ने भनी। दिदीले सोधी, खै कहाँ छ रगत, देखाऊ त। सिम्मीले जवाफमा भने, देखाउन मिल्दैन के दिदी, तलबाट हो पिसाब गर्दा आएको। ए, त नछुनी भइछस् भन्दै दिदी मरी हाँसी। ला दिदी, मलाई पनि अँधेरो कोठामा राख्छन् हो, मलाई त एक्लै बस्न साह्रै डर लाग्छ, सिम्मीले आतिँदै भनी। दिदीले सिम्मीलाई अँगालो हाली र भनी, बहिनी तिमी डराउनु पर्दैन, म आमा र बाबालाई सम्झाउँछु। तिमी विद्यालय पनि जाने छौ, मैले जे भोगेँ तिमीले त्यो भोग्नु पर्दैन। अब म नोकरी गर्ने भइसकेँ, तिमीलाई म जस्तै महिनावारी हुँदा कपडा च्यापेर बस्नु पनि पर्दैन, म तिमीलाई प्याड दिन्छु, धुनु पनि पर्दैन, बरु कम्तीमा दिनको दुई पटक चाहिँ फेर्नु नि। प्याड फ्याँक्दा बारीको खाल्टो खनेको ठाउँमा गई फ्याँक्ने र माटोले पुरिदिने है बहिनी, दिदीले भने। ल, तिमी यो प्याड लगाऊ अहिले र अर्को कट्टु फेर। म आमा कहाँ गएर तिम्रो पहिलो पटक महिनावारी भएको बारे सुनाउँछु। दिदी लागिन आमाको कोठातिर र सिम्मीको महिनावारीको बारे सुनाइन्। दिदीले दिएको सुझावहरूप्रति आमाको आक्रोश थियो। नचाहिने कुरा गर्ने होइन भन्दै चिच्याई बोलिरहेकी थिए आमा। बाबा र दिदी मिलेर निकै बेर सम्झाई बुझाई गरेपछि आमा बल्ल तल्ल मान्नुभयो। त्यसैले सिम्मीलाई महिनावारी बार्नु परेन। दिदी र सिम्मी धेरै खुसी भए। आजकल महिनावारी अथवा नछुने बारे धेरै चर्चा परिचर्चा बहस आदि इत्यादि हुँदै आएको पाइन्छ। घरमा प्रयोग गरिने शब्द नछुने मलाई भने व्यवहारिक लाग्दैन र मन पनि पर्दैन। यही शब्दबाट सुरु हुन्छ विवाद। नछुने भन्नाले छुन नहुने अर्थ लाग्दछ। हामी नेपालीहरू घरमा यही शब्द प्रयोग गरी हुर्कँदै वा हुर्किएका छौँ। यो शब्दले ठुलो ठुलो आवाजले के भन्दैछ त, मलाई नछुनु, म एक्लै सबैबाट टाढिएर बस्नुपर्छ। पहिलो पटक महिनावारी भएका बालिकाले के सोच्दछन्, म अपवित्र छु, मलाई छोएमा तिमी पनि अपवित्र हुन्छौ। बिचारा बालिका। यो नछुने शब्द प्रयोग नगर्न प्रयास गरौँ। औपचारिक रूपमा हामी महिनावारी भन्ने गर्छौँ। यो शब्द धेरै सभ्य सुनिन्छ। महिनावारी प्रकृतिले दिएको शारीरिक प्रक्रिया हो। यस बेला बालिका महिलाहरू स्वच्छ वातावरणमा बस्नुपर्ने र सरसफाइमा ध्यान पुर्याउनु पर्ने कता कता गाउँघरमा अझै पनि गाईको गोठ जस्तो फोहोर ठाउँमा बाकस थन्काए झैँ बालिकालाई राखिदिन्छन्।
पहिलो पटक महिनावारी हुँदा र त्यस पश्चात पनि धेरै कुराबाट वञ्चित हुनुपर्ने प्रवृत्ति अस्वीकार्य छ। परिवारका सदस्यसँग सँगै बस्न खान नमिल्ने, साथीभाइसँग खेल्न नपाइने र विद्यालय गई अध्ययन समेत पनि गर्न नपाइने जस्ता उदाहरणहरूले मानसिक रूपमा बालिकालाई दुखी बनाउँछ। शारीरिक रूपमा पनि कमजोर बन्ने देखिन्छ किनकि बाहिरी वातावरणमा उनीहरू निस्कन नपाउँदा स्वच्छ हावाको कमी हुन्छ। सोच्न पर्ने कुरा हो, हिजो आज महिलाहरू विभिन्न क्षेत्रमा कार्यरत छन्। महिनावारी हुँदा उनीहरूलाई छुट छैन, काममा जानै पर्छ। काममा आफ्नो महिनावारी भएको कुरा कसैलाई थाहा पनि हुँदैन। अस्पतालमा महिनावारी भएका नर्स डाक्टरले हाम्रो नारी छाम्ने जाँच गर्ने गर्छन्, खै त हामी चुप लागि बस्छौँ। हामीले सोध्ने कुरा त भएन नि उनीहरूलाई महिनावारी भएको छ भनेर। महिनावारी भएका महिलाले रेस्टुरेन्ट होटलमा पकाएको खाना हामी सबै मिठो मानी खान्छौँ। ल भन्नुहोस् त, बाहिर जाँदा जे पनि चल्ने, तर घरमा महिनावारी भएका बालिका महिलालाई छिछि दूर दूर किन गर्ने? यी सबै कुरालाई मनन गरौँ, सोचौँ ठन्डा दिमागले, सिकाऊँ ती अशिक्षित र जानेर पनि बुझ पचाउने व्यक्तिहरूलाई कि महिनावारीलाई सामान्य रूपले हेरौँ र लियौँ पनि। महिनावारी एउटा प्राकृतिक र शारीरिक प्रक्रिया हो। सिम्मीको छोटो कथा त सुनिहाल्नुभयो। उनको परिवारमा महिनावारीको समस्या सुल्झाउने हात उनको दिदीको ठूलो भूमिका छ। यस्तै पढे लेखेका व्यक्तिले राम्रोसँग समस्या सुल्झाउन मद्दत गरेमा हाम्रो समाजलाई धेरै फाइदा हुनेछ। महिनावारीलाई सामान्य रूपले लिनु जरुरी छ, घरबाटै सुरु हुनुपर्छ यसको उचित कदम। एउटा महिलाले अर्को महिलाको पीडा बुझ्नु आवश्यक छ। पुरुष र महिला दुवैलाई महिनावारी बारे शिक्षा दिनुपर्छ। रूढिवादी संस्कार छाडेर सही जीवनशैली अपनाउन कदम चाल्नुपर्छ। बालिकाको जीवन अमूल्य छ, उनको रक्षा गरौँ। यति भन्दै यहाँहरूले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।